खास गरी सर्वप्रथम म परमेश्वरलाई धन्यवाद चढाउँछु। दूसरा जति पनि हाम्रो लखनऊमा विश्वासी जनहरू यस समय जोडिनु भएको छ, साथैमा आदरणीय पास्टर पिटरज्यूसँग जसरी उहाँले भन्नुभयो हामी पछिल्लो लगभग 1 वर्षबाट एक दुसरालाई अलिअलि चिन्दैछौँ। परमेश्वरलाई धन्यवाद भएको छ, मलाई मौका दिनुभयो। खास गरी मलाई चाहिँ यो चण्डीगढमा सेवाकार्य गर्न लागेको लगभग 20 वर्ष प्लस भयो र लखनऊ चाहिने खास गरेर मेरो चाहिने एउटा घरै जस्तो पनि हो। पास्टर पी मथाई हाम्रो सुपरिन्टेन्डेन्ट अध्यक्ष हुनुहुन्थ्यो। म सन् 2000 देखि लिएर 2010 सम्म महात्मा गान्धी राजमार्ग असेम्बली अफ गड चर्चमा आउने गर्थेँ। त्यहाँ पास्टर मथाईको पासमा हरिशन मसीह हुनुहुन्छ, अरू धेरै पास्टरहरू लखनऊमा एजीका लगभग A to Z सबैले चिन्नु भएको छ मलाई। सो पछिल्लो वर्षसम्म पनि म एजीको साथमा थिएँ, तर भित्रका केही कुराहरूले गर्दाखेरि अलिकति बाहिर आउनु पर्यो, तर पनि सबैसँग मेरो प्रेम छ। सो लखनऊको कुरा गर्दाखेरि एकदमै राम्रो लाग्छ मलाई। धन्यवाद छ पास्टर, मलाई मौका दिनुभयो। मेरो चाहिने नेपालमा घर चाहिने दाङ हो, म दाङको मानिस हुँ। दाङको चाहिने तुलसीपुरको मानिस हुँ। म चाहिँ 1995 मा आफ्नो श्रीमती एउटा छोरालाई लिएर यतातिर आएको थिएँ। कामको सिलसिलामा अलिकति मुस्किल हुनुको कारण, तर यतितिर प्रभुले पक्र्नु भयो, विश्वासमा ल्याउनु भयो। फेरि सुस्त सेवाको सिलसिलामा प्रभुले अगुवाई गर्नुभयो र आज यहाँसम्म आएका छौँ। म धेरै धन्यवादी छु, हजुरले मलाई मौका दिनुभएको छ र हामी अगाडि समयलाई बर्बाद नगरेर लगत्तै वचनतर्फ जानेछौँ। अगर यदि हामीहरूले आजको सिचुएसन र आजको हालतलाई हेर्ने हो भने यस समयमा हाम्रो विश्वासलाई सुरक्षित राख्न त्यति आसान छैन। तर पनि म एउटा कुरा भन्न चाहन्छु, जतिले यो जो सिचुएसन हाम्रो अगल बगलमा कोरोना महामारीको डर छ, भय छ, एकदमै दिक्कतहरू छन्, यस्तो हालतमा पनि जतिले प्रभु येशूतर्फ हेर्नेछन्, आफ्नो आँखा पूर्ण तरिकाले जसरी हिब्रू 12:2 मा लेखिएको छ, यीशु की ओर ताक्दै रहे, प्रभुतर्फ हेरिराख्नेछन्, तिनको विश्वास निश्चय नै अगाडि बढ्नेछ। सो परमेश्वरलाई स्तुति। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिनु। म विश्वास गर्छु निश्चय नै आजको संगतिको द्वारा हामी आशिष पाउनेछौँ। हामी चाहिँ मर्कुसको पुस्तक त्यसको 10 अध्याय त्यसको 46 देखि हामी पाठ गर्नेछौँ। मर्कुस 10:46। मलाई लाग्छ तपाईँले धेरैपल्ट यो पढ्नु भएको छ, धेरैपल्ट योबाट व्याख्याहरू पनि सुन्नु भएको होला र आज हामी एकपल्ट फेरि नवीन तरिकाले यसलाई मनन गर्नेछौँ। म यहाँ पाठ गर्नेछु हजुरहरूको सामने, हामी सबैजना यसमा सामेल हुनेछौँ। म हिन्दीमा छ बाइबल। खास गरेर हामी चाहिँ 2वटा चर्च लगाउने गर्छौँ। हाम्रो पोरसम्म चाहिँ बिहान 10 बजेदेखि लिएर 12 बजेसम्म हिन्दी सर्भिस हुने गर्थ्यो। त्यसमा हिन्दी यहाँका व्यक्तिहरू आउनुहुन्थ्यो र 12 बजेदेखि 2 बजेसम्म हाम्रो नेपाली सर्भिस हुने गर्थ्यो। तर अहिले लकडाउन लाग्नुको कारण हामी सबै हिन्दीमा नै गर्दैछौँ, किनभने 2टा सेसन गर्न गाह्रो छ, किन धेरै इन्डियन व्यक्तिहरू पनि हुनुहुन्छ हाम्रो पासमा। यसकारण हामीलाई गाह्रो परेको हुनाले हामी त्यो गर्ने गर्छौँ। र मेरो नेपाली कतिको स्पष्ट छ मलाई थाहा छैन, म भरसक हजुरहरूलाई सम्झाउने प्रयास गर्नेछु। र यतिखेर नेपाली बाइबल मैले यहाँ ल्याएको छैन, यसकारण म हिन्दीमा नै पढ्नेछु। वे यरीहो में आए और जब वह और उसके चेले और एक बड़ी भीड़ यरीहो से निकल रही थी, तब तिमाई का पुत्र बर्तिमाई एक अंधा भिखारी सड़क के किनारे बैठा था और वह यह सुनकर कि यीशु नासरी है पुकार पुकार कर कहने लगा, हे दाऊद की संतान यीशु मुझ पर दया कर। बहुतों ने उसको डांटा कि चुप रहे, पर वह और भी पुकारने लगा, हे दाऊद की संतान मुझ पर दया कर। तब यीशु ने ठहर कर कहा, उसे बुलाओ। और लोगों ने उस अंधे को बुलाकर उससे कहा, ढाढ़स मत, उठ, वह तुझे बुलाता है। वह अपना कपड़ा फेंक कर शीघ्र उठा और यीशु के पास आया। इस पर यीशु ने उससे कहा, तू क्या चाहता है कि मैं तेरे लिए करूं? अंधे ने उससे कहा, हे रब्बी, यह कि मैं देखने लगूं। यीशु ने उससे कहा, चला जा, तेरे विश्वास ने तुझे चंगा किया है। वह तुरंत देखने लगा और मार्ग में उसके पीछे हो लिया। आमेन। परमेश्वर को महिमा भएको, स्तुति भएको। प्रिय मित्रहरू हो, हामीले यो वचन जो यहाँनिर पाठ गर्यौं, यसभित्र बहुत ही महत्त्वपूर्ण कुराहरू हामी सिक्न सक्छौं। खास गरेर 46 पदमा लेखिएको छ,
अनि उहाँहरू एरियोबाट भएर जाँदै हुनुहुन्थ्यो प्रभु येशू र येशूका चेलाहरू, अनि एउटा ठुलो भिड एरिहो नगरबाट भएर जाँदै हुनुहुन्थ्यो। अब एरियोको बारेमा बाइबलमा हेर्ने हो भने एरिहो एउटा श्रापित नगर थियो। एरियो त्यति राम्रो नगर होइन। हामी यहोशूको पुस्तक त्यसको 6 अध्यायको 26 जब हामी पढ्छौं, यहोशू 6:26 नोट गर्न सक्नुहुन्छ। यहोशू 6:26 मा हामी देख्दछौं कि त्यो एरियो चाहिने चारैतर्फबाट एउटा ठुलो चाहिने पर्खा लगाएर त्यसको सुरक्षाको लागि राखेका थिए। तर जब परमेश्वरका जनहरू त्यो ठाउँमा आए, तिनले 7 दिनसम्म परिक्रमा गरेर त्यसको घुमेर त्यहाँ वर्शिप एन्ड प्रेज गरेर आराधना गरेर जब 7मा दिन 7 पल्ट गरे, त्यो एरियोको चाहिने धराहरा एकदम तल गिरेर बर्बाद भएको हामी देख्छौं। त्यस पछाडि त्यहाँ यहोशूले एउटा श्राप राखेका छन् कि जसले यसलाई दुबारा बनाउने छ त्यसले त्यसको जग खन्ने बेलामा त्यसको जोडो छोरो मरोस्, ढोका बसाल्ने बेलामा त्यसको कान्छो छोरो मरोस् भनेर त्यहाँ श्राप राखेको कुराहरू हामी साफ साफ देख्छौं। अनि त्यो श्राप फेरि हामी देख्छौं लगभग 500 वर्ष पछाडि त्यो श्राप पूरा भएको कुराहरू हामी पहिलो राजा त्यसको चाहिने 16 अध्यायको 34 पदमा हामी देख्दछौं। 16 को 34 मा देख्दछौं, अनि उसके दिनों में बेतेलवासी यहल ने एरियो को फिर बसाया। जब उसने उसकी नींव डाली तब उसका जेठा पुत्र अभिराम मर गया, और जब उसने उसके फाटक खड़े किए तब उसका छोटा पुत्र सबुक मर गया। यह यहोवा के उस वचन के अनुसार हुआ जो उसने नून के पुत्र यहोशू के द्वारा कहलवाया था। प्रियहरू हो, त्यहाँ चाहिँ हामी यहोशूले गरेको जो श्राप पूरा भएको कुराहरू हामी देख्छौं। यसकारण भन्छन् कि यहुदीहरूले एरियो नगरमा त्यति मन पराउँदैनथे। त्यो एउटा श्रापित नगर थियो, त्यो राम्रो नगर थिएन। अगर यदि तपाईले बाइबल सरसरी राम्ररी पढ्नुहुन्छ भने एरियोमा त्यति गतिला मान्छे हुँदैनथे, जक्कै पनि एरियोमै थियो। धेरै व्यक्तिहरू जो श्रापित प्रकारका व्यक्ति हुन् एरियो नगरमा रहने गर्थे। अरु म तपाईलाई बताउन चाहन्छु, प्रभु येशू एक दिन त्यो श्रापित नगर त्यो एरियो नगरमा आउनुभयो। अरु त्यो एरियो नगरमा आउने बेलामा त्यहाँ अहिले पनि एउटा अन्धा भिखारी भीख माग्नको लागि बसिराखेको छ। अनि कटोरा लिएर अनि त्यो भीख माग्नको लागि त्यहाँ बसिरहेको कुराहरू हामी त्यहाँनेर देख्छौं। वचनमा लेखिएको छ, अनि त्यो भीड त्यहाँ आउने बेलामा तिमाईको पुत्र बर्तिमाई, तिमाई त्यसको बाउको नाम थियो, अनि बर्तिमाई त्यो अन्धा भिखारीको नाम थियो। त्यहाँ लेखेको छ अन्धा भिखारी, त्यसको डेजिग्नेसन, त्यसको पदनाम के दिएको छ, अन्धा भिखारी। जब कसैले हाम्रो परिचय गर्छन्, आदरणीय पास्टर बडो राम्रो लाग्छ, सम्मानीय एल्डर दाजु, सम्मानीय एल्डर आमा, सम्मानीय जब भन्छौं त बडो राम्रो लाग्छ। तर यहाँ सम्मानीय शब्द लेखेको छैन, के लेखा छ, अन्धा भिखारी। कति नराम्रो कुरा हो। अन्धा भिखारी, उलाई चाहिँ पदनाम त्यहाँ दिएको छ। हकीकतमा त्यो अन्धा अरु भिखारी थियो, आँखा देख्न सक्दैन थियो, तर कान सुन्थ्यो, पेट थियो, खाना खानु पर्थ्यो। सायद यसकारण त्यसले आफ्नो जीविका चलाउनको लागि भीख माग्ने गर्थ्यो। प्रिय मित्रहरू, अगाडि हामी देख्छौं, अनि त्यो भीख मागिराखेको बेलामा अन्धा जरुर थियो, देख्दैन थियो, तर कान सुन्थ्यो। अनि जब येशू र येशूको साथमा एउटा ठुलो भिडलाई उताबाट आइरहेको हल्ला मचाएको जब सुन्यो, त्यसले कानमा सुन्यो। मलाई लाग्छ यहाँ लेखेको छैन, म विश्वास गर्छु सायद त्यसले कसैलाई सोध्यो होला, ए हेर हेर यो के भइराखेको छ, मलाई दबाउला नै, यो यति ठुलो भिड कताबाट आएको, यो के भइराखेको छ। निश्चय नै कसैले तिनलाई भने यो त प्रभु येशू जाँदै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट यहाँबाट जान्छ। सायद हुन सक्छ पहिले पनि त्यसले येशूको बारेमा कतिबाट सुनेको थियो। जस्तै उसले सुन्यो कि प्रभु येशू यहाँबाट जाँदै हुनुहुन्छ, त्यस्तै त्यसको मनमा विश्वास जाग्यो, विश्वास जाग्यो। अनि त्यसले उम्मेर चिच्याएर भन्छ, हे प्रभु दाउदको सन्तान, म माथि दया गर्नुहोस्। जस्तै सुन्यो त्यो चिच्याएर भन्न सुरु गर्यो, म माथि दया गर्नुहोस्। प्रिय मित्रहरू, हामी पनि आफै विश्वासमा आएका हैन, हामीले पनि कसै न कसैले सुसमाचार सुनाएको हो। हामीले पनि कतै न कतै परमेश्वरको वचन पढेर सुनेर विश्वासमा आएका हौं। उले पनि सुन्यो। रोमियो 10:17 ले भन्छ, विश्वास सुनेपछि उत्पन्न हुन्छ,
और सुन्न चाहिँ ख्रीष्टको वचन हो। प्रिय, जब हामीले वचन सुन्छौं, वचन पढ्छौं, वचनको मेडिटेसन गर्छौं, त्यति ज्यादा हाम्रो विश्वासहरु बढ्छ। अनि यो व्यक्तिभित्र जब विश्वास आयो, हैन, जब चाहिँ प्रभुको प्रति भरोसा आयो अनि विश्वास आयो, तब यो व्यक्तिले प्रार्थना गर्न सुरु गर्यो, हे प्रभु, दाउदको छोरा, म माथि दया गर्नुहोस्। परमेश्वरलाई स्तुति भएको होस् मेरा प्रिय मित्रहरू हो। परमेश्वरको स्तुति भएको होस्। अनि परमेश्वरको दया र कृपा तिनै व्यक्तिले प्राप्त गर्छन् जसले चाहिँ उहाँमाथि भरोसा राख्छन्, उहाँमाथि सरेन्डर गर्छन्, आफ्नो जीवन समर्पित गर्छन्, तिनीमाथि निश्चय नै परमेश्वरले दया गर्नुहुन्छ। तपाईहरु म दया पाएका मानिसहरु हौं। परमेश्वरको कृपाको स्वाद चाखेका, परमेश्वरको अनुग्रह उहाँले दिनुभएको हैन कृपाको स्वाद चाखेका हामी व्यक्तिहरु हौं। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जब उनले पुकार्न सुरु गरे, हे प्रभु, दाउदका सन्तान, म माथि दया गर्नुहोस्, तपाईको सबै मान्छे खुसी भएर ताली बजाइदे। वाह वाह वाह, बर्तिमाई पनि विश्वासमा आयो, खुसी भए। नै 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 नै, केलेगा छ, यीशुको पछि पछि हिँडिराख्ने मान्छेहरूले, तिनी मध्ये केही व्यक्तिहरूले त्यसलाई के भने, ए चुप, खबरदार नबोले, चिच्याउने आवश्यकता छैन, चुप। हामी त्यहाँ पदमा पढ्न सक्छौं, चुप भने। प्रिय मित्रहरू, त्यसलाई चुप गराउने कोसिस गरियो। म तपाईलाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु, जब हाम्रो आँखाहरू खोल्छन्, आत्मिक आँखाहरू, जब हामीले प्रभुलाई एक्सेप्ट गर्छौं, जब हामीले नयाँ जन्म पाउँछौं, उद्धारको आनन्द पाउँछौं, हामी खुसी हुन्छौं, तर संसार खुसी हुँदैन। बर्तिमाईलाई चुप भनेर उसलाई चुप गराउने कोसिस गरियो। आज तपाईँ मध्ये म संसारमा भएका धेरै प्रभुबाट चुनिएका, परमेश्वरको रगतले किनिएका, परमेश्वरको आत्माको छापलाई लगाइएका अनि परमेश्वरले चुनिएका व्यक्तिहरू, जब उनले प्रभुलाई पुकार्न सुरु गरे, विश्वासमा अगाडि बढ्न सुरु गरे, तब हामी देख्दछौं संसारमा धेरैलाई चुप, अहिले यो नाम लिन मिल्दैन भनेर चाहिने धम्की दिएका कुराहरू हामी देख्दैछौं। प्रिय मित्रहरू हो, 1996 मा मैले पहिलोपल्ट प्रभु येशू मसीहलाई ग्रहण गरेँ। मेरो लाइफ एकदमै खराब थियो, एक नम्बरको काम नलाग्ने मान्छे हो म। जब म आफ्ना पछिल्लो जीवनलाई हेर्छु, कतिपयबाट मेरा आँखाका आँसुहरू आउँछन्। परमेश्वरले बिग्रेको मान्छेलाई पनि मेरो प्रेम गर्नुहुन्छ। सबै संसारले फालेको मान्छेलाई पनि प्रभुले उठाउन सक्नुहुन्छ। मैले मेरो जीवनमा देखेको छु। मैले मत्ती 11:28 बाटामा कतितिर ब्यानरमा लागेको देखेर विश्वासमा आएको, अनि मैले चाहिँ उद्धारको आनन्द पाएँ, मुक्ति प्राप्त गरेँ, यीशुलाई ग्रहण गरेँ। अनि यीशुलाई मान्ने भन्दा पहिला मेरो जीवन त्यति राम्रो थिएन। म ड्रिंकिङ लिने गर्थेँ, मेरो जीवन त्यति गतिलो थिएन। दाङमा चाहिँ रक्सी पिएर हिँड्ने गर्थेँ, सबैले चाहिँ हेला गर्ने गर्थे। मेरो बुवाले के भन्नुहुन्थ्यो मलाई, एउटो कुखुराको फूल फुट्यो फुट्यो, यसरी भन्नुहुन्थ्यो मलाई। हामी 4वटा थियौं, भाइहरू 4वटा थियौं, म सबैभन्दा जेठो। मतलब के भन्नुहुन्थ्यो, एउटा कुखुराको फूल फुट्यो, प्युठानी भाषा हो फूल, अंडा, एउटा कुखुराको अंडा फुट्यो फुट्यो। म उतिखेर हाँस्थ्यो, के भने होला अंडा फुट्यो। अहिले यसो विचार गर्छु, प्रिय हो, अंडा फुट्यो भन्नुको मतलब हो कि यो काम लाग्दैन। यो संसारमा अगर यदि कुनै काठको कुनै चीज टुट्यो भने त्यसलाई दुबारा जोड्न सकिन्छ, अनि कुनै प्लास्टिकको चीज टुटे पनि जोड्न सकिन्छ। यहाँसम्म कि सिसा टुट्यो भने पनि फेभिक्विक लगाएर फेरि जोड्न सकिन्छ। तर अंडा फुट्यो भने त्यसलाई कुनै कीमतमा जोड्न सकिँदैन, त्यो त नष्ट हुन्छ। यसको अर्थ मेरो बाउले भने अर्थ यो रहेछ कि यो त बर्बाद भयो भयो। त्यस्तो मेरो बुवाले मलाई भन्ने गर्नुहुन्थ्यो। अथवा त्यो भनेको कुराहरू सोचेर हाँसो लाग्छ। अनि म मलाई भन्न चाहन्छु, जसरी हामीहरूले घरमा चाहिँ खाना खायौं, गन्दगी गिर्यो हैन, अनि त्यो भातका सीताहरू तल गिरे हैन, नराम्रो गन्दगी गिरेपछि त्यसलाई कसेर लगाएर, हाम्रा दिदी बहिनीहरू, हाम्रा आमाहरूलाई थाहा छ यो कुराहरू, त्यसलाई कसेर लगाएर, त्यो गन्दगीलाई कसेर लगाएर, त्यो कसेरलाई, त्यो गन्दगीलाई एकट्ठा गरेर त्यसलाई के जानेर तपाईले आफ्ना कानका गनापात राख्नुहुन्छ, त्यो ठाउँमा लगेर राख्नुहुन्छ। जहाँ तपाईले तिजोरीमा चाहिँ आफ्ना धन पैसा राख्नु, त्यहाँ लगेर राख्नुहुन्छ। के तपाईले जानेर आफ्ना जग्गाका लाल पूर्जाहरू, कीमती चीजहरू त्यहाँ राख्नुहुन्छ? निश्चय नै तपाईले भन्छ नै नै राख्दैनौ, किन राखोला नि? तपाईले त्यसलाई के गर्नुहुन्छ? उठाएर लगेर बाहिर डस्टबिनमा फाल्नुहुन्छ।
प्रिय हो साँच्चैमा मलाई पनि मेरो घरबाट मेरो समाजबाट लगभग त्यस्तै गराइएको हो। मलाई पनि फालेको यो काम लाग्ने छैन, यो कहिल्यै सुध्रिन सक्दैन, यो कहिल्यै कामयाब हुने छैन, तिरस्कार गरिएको हो। तर म प्रभुलाई धन्यवाद चढाउँछु, त्यो डस्टबिनमा फालेको मान्छे स्वर्गबाट यीशुले देख्नुभयो, उहाँले त्यहाँबाट उठाउनु भयो, आफ्नो रगतले मलाई धुनु भयो र आज चाहिँ धेरै मान्छेको लागि आशिषको कारण बनाइदिनुहुन्छ। प्रिय मित्र, मेरा भाइ मेरी बहना हो, यहाँ यो जुममा जोडिनु भएका मेरा दिदी बहिनीहरू, नभन्नुहोस् मेरो लोग्ने सुध्रिन्न भनेर, नभन्नुहोस् मेरो भाइ सुध्रिन्न भनेर, नभन्नुहोस् मेरो छोरो सुध्रिन्न भनेर नभन्नुहोस्। असम्भव छैन। मान्छेले मान्छेलाई सुधार्न सक्दैन, ध्यान राख्नु होला। मान्छेले मान्छेलाई सुधार्न सक्दैन, तर परमेश्वरले चाहेपछि सेकेन्डमा एउटा मान्छेको लाइफलाई चेन्ज गर्न सक्नुहुन्छ। सबैजनाले जहाँ बस्नु भएको छ भन्न सक्नुहुन्छ, भनौँ प्रभु येशू मसीहको जय। सो प्रिय हो, यसरी चाहिँ मेरो जीवनमा मैले भएका कुराहरू देखेको छु। अनि जब मैले प्रभुलाई ग्रहण गर्ने 1996 मा, अनि 97 तिर चाहिँ मेरो बुवाले पत्र पठाउनु भयो, म सुनेर खुसी भएको छु। तल त रक्सी खान छोडिस् रे, उल्टा काम गर्न छोडिस् रे, अनि एकदम राम्रो म खुसी भएको छु, खुसी मनाउनु भयो। अनि 3 वर्ष पछाडि म घर गएँ, त्यतिखेर विश्वासी नै थिएँ। 3 वर्ष पछाडि म घर गएँ बुवामासँग भेट हुन, अनि घर गएँ, खुसी हुनुभयो। ए बाबु तेरो बारेमा सुनेर हामी खुसी छौँ है, त राम्रो मान्छे भएर आएछस्। मैले भने थ्याङ्क यू बुवा, राम्रै भएको छु भने म त्यहाँ गएँ। अनि अर्का दिन बिहान चाहिँ म आफ्नो कोठामा माथि प्रार्थना गर्दै थिएँ, अनि बुवा तल चाहिँ अब बाहुन मान्छे पूजापाठ गर्दै हुनुहुन्थ्यो होला, म माथि अन्य भाषामा प्रार्थना गर्दै थिएँ। मेरो जान यतै थियो, म एक्लै थिएँ। अनि ढोका बज्यो, ठक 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 ढोका बज्यो। मैले ढोका खोलेँ, हेर्ने बेलामा बुवाको हातमा त्यो भातका अथेचा हुन् त्यो चाहिँ टिको लिएर थालीमा लिएर आउनु भएको थियो। अनि जब मैले ढोका खोलेँ, उहाँले टिको लगाइदिने कोसिस गर्नुभयो। बाबु मैले बा यो त हुन्न है, यो गर्न मिल्दैन। तुरुन्त मेरो बुवाको चेहराको चाहिँ हावभाव बदल्यो, तुरुन्तै उहाँले विरोध गर्नुभयो। के हो यो टिको किन त नलाउने? मैले भने यो बाइबलले मना गर्छ, हामी जिउँदो परमेश्वरको सन्तान हो, यसकारण हामीले यो पूजा गरेको टिको लाउनु हुँदैन। तुरुन्तै मेरो बा मबाट खप्पा हुनुभयो, रिसाउनु भयो। र मैले जब त्यहाँ प्रार्थना गर्ने गर्थेँ, ढोका बाहिर आएर चुप, यो के नाम ल्याएको हो? ठिक छ, तेरो जीवन परिवर्तन भयो, त्यो त ठिकै छ। हामी बाहुनदार भएर चाहिने यो हालेलुया र के भनिरहन्छ, चुप लाग, यो गर्ने मान्छे यहाँ बस्न मिल्दैन। धेरै धेरै विरोध गर्नुभयो। अनि अन्तिममा चाहिँ उहाँले भन्नुभयो, या त तैँले यीशुलाई त्याग्नुपर्छ हेर, या फेरि चाहिने हामीलाई बा नभनेस्। मैले भने म बुवालाई पनि बुवा भन्छु, म यीशुलाई पनि छोड्नेवाला छैन, जसले मलाई चाहिने जीवन दिनुभयो। अनि अन्तिममा चाहिने 1 महिनाको लागि गएको मान्छे म 1 हप्तामा फर्केर। प्रिय मित्रहरू हो, जब एउटा व्यक्ति रक्सीको बोतल समात्नको लागि ठेक्कामा जान्छ, तब कसैको केही टाउको दुख्दैन। जब एउटा जवान वेश्यालयमा जान्छ, तब कसैलाई केही दिक्कत हुँदैन। जब एउटा व्यक्ति जाने तास खेल्छ, जुवा खेल्छ, उल्टा काम गर्छ, कसैलाई केही सिर्ती हुँदैन। तर त्यस्ता बिग्रेका मान्छे, भत्केका मान्छे जब बाइबल समातेर चर्चमा जान लाग्छन्, पुरा संसार विरोधमा आउँछ। जब त्यस्ता बिग्रेका भत्केका मान्छेहरूले हैन प्रभु परमेश्वरको वचनलाई पढ्न सुरु गर्छन्, तब त्यहाँ समस्या आउँछ। ती बिग्रेका भत्केका मान्छेले जब उद्धार पाउँछन्, मुक्ति पाउँछन्, यसुलाई एक्सेप्ट गर्न सुरु गर्छन्, तब गाउँलेहरूमा आगो लाग्न सुरु हुन्छ। यो मेरो व्यक्तिगत जीवनको अनुभव हो। सायद तपाईँको साथमा पनि यो भएको होला। प्रियहरू हो, तर हिम्मत नहार्नुहोस्, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरलाई स्तुति भएको होस्, मेरो साथमा पनि त्यो गरियो। चुप लाग, यीशुको नाम लिने हैन। धेरैले विरोध गरे, धेरैले अपमान गरे, परमेश्वरलाई धन्यवाद भएको होस्। तिनी अपमान गर्ने, तिनी विरोध गर्ने व्यक्ति आज धेरै विश्वासी छन्। आज तिनको लागि म प्रार्थना गर्ने गर्छु। प्रियहरू हो, म यहाँनिर यही भन्न चाहन्छु, अगर यदि आज तपाईँ ख्रीष्टको कारण अपमानित हुनुभएको छ, ख्रीष्टको कारण तपाईँको अपमान गरिएको छ, ख्रीष्टको कारण तपाईँलाई सम्पत्ति दिइएको छैन, बेदखल गरिएको छ, तपाईँ साथमा अन्याय गरिएको छ भने हिम्मत निराश नहुनु होला। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जति हामीले यीशुको लागि दर्द उठाउँछौँ, जति दुःख उठाउँछौँ, त्यति परमेश्वरले हामीलाई कदर पनि दिनुहुन्छ, सम्मान र इज्जत पनि दिनुहुन्छ उहाँको राज्यमा। यो मेरो व्यक्तिगत जीवनको अनुभव हो। सो मेरा प्रिय मित्रहरू हो, अब यहाँनिर हामी देख्दछौँ
एरियोमा जब यो बर्तिमाईले पुकार्न सुरु गरे, हे प्रभु दाउदका सन्तान म माथि दया गर्नुहोस्, मान्छेले तिनलाई हप्काए, चुप। प्रिय मित्रहरू, मान्छेले चुप भन्दा के चुप भने, अगर मेरो बुवाले जसरी मलाई चुप गराउनु भएको थियो, म चुप भए सायद आज यो सेवा अरू कसैको द्वारा सुरु हुन्थ्यो होला। परमेश्वर त वफादार हुनुहुन्छ, अरू कसैलाई उठाउनु हुन्थ्यो, तर म चुप भएन। जति उहाँले मलाई चुप गराउनु भयो उति प्रार्थना गरेँ, जति मलाई टर्चर गर्यो उति म अगाडि बढेँ। आज धेरै मान्छेलाई चुप गराउनु पनि चुप लाग्छन्। धेरै दिदीबहिनीहरू छन् हैन, तिनी चर्चमा आउन सुरु गर्छन्, उद्धार मिल्छ, मुक्ति मिल्छ, तर जब लोमिलो चर्चमा गइस् भने तेरा खुट्टा काट्दिन्छु। कई बहिनीहरू चर्चमा जान छोडिदिन्छ, चुप्प लाग्छ। अब यीशु यीशु भन्न सुरु गरिस् भने तेरो चाहिँ मुख काट्दिन्छु। कई दिदीहरू, बहिनीहरू, भाइहरू, छोराहरू डराउँछन्, चुप्प लाग्छन्, अरू यीशुको पछाडि हिँड्न छोडिदिन्छन्। तर जो चुप लाग्दैनन्, जो पछाडि हट्दैनन्, जो संघर्ष गरेर विजय प्राप्त गर्छन्, प्रिय तिनलाई मात्रै जीवनको मुकुट मिल्नेछ। भनौं प्रभु येशू मसीहको सो परमेश्वरलाई स्तुति भएको होस्। मेरा प्रिय मित्र, भाइहरू, बहिनीहरू, म यहाँनिर भन्न चाहन्छु, अनि उनलाई डाँटियो, चुप भनेर भनियो, तर बाइबलले बताउँछ बर्तिमाई चुप भएनन्, अझ उच्च आवाजमा कराए, हे प्रभु दाउदको सन्तान म माथि दया गर्नुहोस्। चुप लाग भनेर चुप भएनन्, अझ उच्च आवाजमा। सायद तिनी मान्छेले यसलाई चुप लाग भने चाहिँ यसले के बुझ्दैन के हो, किन अझ चिच्याउने? सायद डाँटे होलान्, धम्की दिए होलान्, तर उसको मनमा एउटा निश्चय थियो, आज मैले आँखा प्राप्त गर्नेछु, आज मैले येशूलाई चाहे हैन मिलेर म जानेछु, आज येशूबाट कृपा पाउनेछु चाहे हैन। ऊ भित्र एउटा चाहे इच्छा जागिसकेको थियो, ऊ भित्र कन्फिडेन्स, त्यो भित्र चाहे विश्वास चाहे आइसकेको थियो। चिच्याएर भन्नु सुरु गरे, हे प्रभु दाउदको सन्तान म माथि दया गर्नुहोस्। अनि बर्तिमाईले कति बेर त्यहाँ प्रार्थना गरे त्यो लेखेको छैन, तर जबसम्म येशू रोकिनु भएन, जबसम्म येशूले रोकिनु भएन, अरू त्यसलाई बोलाउनु भएन आपको पासमा, तबसम्म त्यो व्यक्ति चुप लागेन। लगातार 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 त्यसले प्रार्थना गरिरहे। प्रिय मित्रहरू, आज हामीले धेरै विषयको लागि प्रार्थना गर्छौं, कतिपय विषयको लागि प्रार्थना समयमा मिलेन भने हामी थाकिन्छौं, हामी हार्छौं, कतिपयबाट प्रार्थना गर्न छोडिदिन्छौं। तर बर्तिमाईले छोड्या भए, हार्या भए, त्यो कहिले पनि आँखा देख्नेवाला हुने थिएन, कहिले पनि त्यो भिखारीको जीवनबाट बाहिर आउन सक्ने थिएन। तर बर्तिमाईले हिम्मत हारेन। प्रिय, आज हामीले हिम्मत हार्ने होइन। आज हाम्रो चारैतर्फ यो कोरोना कोभिड-19 ले गर्दाखेरि हालत खराब छ। अगर यदि हामीले हाम्रो घरको अगल-बगलमा हेर्ने मान्छे मरिराखेका छन्, चर्चहरू, मन्दिरहरू, गुरुद्वाराहरू बन्द भइराखेका छन्, हामीलाई आफै आराधना गर्न गाह्रो परिराखेको छ, अनलाइनमा गरिराखेका छौं, धेरै समस्याहरू छन् प्रिय हो। तर पनि यस्तो हालतमा हामीले संसारलाई हेर्ने होइन, हामीले येशूतर्फ हेर्ने हो। जसरी बर्तिमाईले येशूतर्फ हेरे, जसरी बर्तिमाईले प्रभुलाई पुकारा गरे, जति समस्या परे पनि, जति दिक्कत परे पनि, जति रुकावट आए पनि उनी चुप्प लागेनन्, उनी चाहिँ पुकारा गरे, अनि प्रभुले सुनेको कुरा हामी देख्छौं। परमेश्वरलाई स्तुति भएको होस्। हामी हरेस खाने होइन भाइ बहिनी, हामी निराश भएर पछाडि हट्ने होइन। अनि जब हामीले कदम बढाउँछौं नि अगाडि बढ्नको लागि, प्रभुले हामीलाई पावर, आफ्नो पवित्र आत्माको द्वारा त्यो हिम्मत, त्यो साहस, त्यो अनाउन्टिङ दिनुहुन्छ, जसको द्वारा हामी विजय प्राप्त गर्न सक्छौं। परमेश्वरलाई महिमा भएको प्रिय हो। अनि यहाँनिर उनले पुकारा गरे, हे प्रभु दाउदको सन्तान म माथि दया गर्नुहोस्। मैले जसरी तपाईलाई भने कति बेर तिनले गरे त्यो त्यहाँ लेखिएको छैन, आधा घण्टा गरे, 1 घण्टा गरे, कति बेर गरे त्यो थाहा छैन। तर पनि जबसम्म प्रार्थनाको उत्तर मिलेन, जबसम्म येशू रोकिनु भएन, तबसम्म तिनले पुकारा गरिरहे। परमेश्वरको स्तुति तब के हुन्छ? तब हामी देख्छौं, तब येशूले रोकिएर, ध्यानसँग सुन्नु होला, जब त्यो पुकारा गरिराख्यो तब येशूले रोकिएर जो पछाडि आउँदै थिए तिनलाई भन्नुभयो, बर्तिमाईलाई यहाँ बोलाएर ल्याऊ त, बर्तिमाईलाई यहाँ बोलाएर ल्याऊ। उहाँ रोकिनु भयो, भन्नुभयो उसलाई, त्यसलाई यहाँ बोलाएर ल्याऊ। सबभन्दा पछाडिमा को थिए? जसले चुप भनेको थिए बर्तिमाईलाई, तिनै मान्छेहरू थिए। अनि तिनले आएर बर्तिमाईलाई भने, दाइ आउनुहोस् आउनुहोस्, यसले तपाईँलाई बोलाउनु भयो। अब बर्तिमाई अन्धा पो थियो र कान त सुन्थ्यो नि,
उसले आवाज चिन्यो, सायद त्यसले सोध्यो होला, अहिले भर्खरै चुप भन्ने तपाईहरु होइन र? अहिले भर्खरै चुप लाग भनेर खुप्पै हप्काउने के तपाई होइन र? सायद तिनले भने होला, अब यीशुले नै तपाईलाई बोलाउनु भएको छ, फेरि हामी को रोक्ने वाला? आउनुहोस् प्रिय मित्रहरू, एउटा कुरा म यहाँनिर भन्न चाहन्छु, यदि तपाईँ भित्र दृढ निश्चय छ यीशुको पछाडि हिँड्ने, दृढ निश्चय छ यीशुको सेवा गर्ने भनेपछि यस संसारको कुनै ताकतले तपाईलाई मलाई रोक्न सक्दैन। यो मेरो पर्सनल अनुभव छ। यस संसारको कुनै ताकतले हाम्रो विश्वासको विरोध गर्न सक्दैन। विरोध गर्ला, रुकावट डाल्ला, तर हामीलाई पराजित गर्न सक्दैन। आज धेरै मान्छे छन् भन्छन् मलाई त मेरो बाउले रोक्नु भयो, मलाई त मेरो भाइले रोक्यो, मलाई त मेरो श्रीमतीले रोक्यो, मलाई त मेरो लोग्नेले रोक्यो, मलाई त यो सबै बहानाबाजी हो। म तिनी कुरामा पत्यान्न, मलाई पनि रोकेको, मेरो जहानले पनि रोक्थिन् मलाई। पहिले पनि विश्वास हेनन्, लगभग धेरै विरोधको सामना गरे मैले, तर हामी भित्र दृढ निश्चय छ। हामी भित्र हामीले ठानिसकेका छौं कि कुनै पनि कीमतमा हामी पछाडि हट्ने छैनौं। तो परमेश्वरले पनि तिनी विरोध गर्नेलाई हाम्रो सामने झुकाइदिनुहुन्छ। अनि तब जब तिनीहरूले भने आउनुहोस् उहाँले बोलाउनुहुन्छ, तब सायद लेखेको छ न बाइबलमा, तर बर्तिमाईलाई पक्का भने होला, अहिले भर्खरै चुप गराउने तपाईहरु नै हुनुहुन्छ, फेरि अब किन बोलाउनुहुन्छ त? फेरि उनीहरूले निश्चय नै भने होला, यीशुले नै तपाईलाई बोलाउनुहुन्छ, हामी को रोक्ने वाला? मेरा प्रिय मित्रहरू हो, हिम्मत राख्नुहोस् यिनी दिनहरूमा। सायद आज तपाईलाई पनि धेरै कुराहरूले रोकेका होला, तपाईको विश्वासको उन्नति हुनबाट, तपाईको प्रार्थनाको लाइफ बढ्नबाट, तपाईको आत्मिक जीवन, आर्थिक जीवन, हर क्षेत्रमा जो है उन्नति हुनबाट कुछ रुकावटहरू होलान्, तर पछाडि फर्केर नहेर्नुहोस्। अगर यदि बर्तिमाईले पछाडि फर्केर हेर्या भए, सरेन्डर गर्दा भए, चुप्प लाग्या भए, त्यसका आँखाका रोशनी कहिले पनि आउने थिएन, तर उनले चाहिँ हिम्मत हारेनन्। प्रिय मित्र, दोस्रो कुरा यहाँ एउटा हामीले सोच्नु पर्ने कुरा छ। जब बर्तिमाईले चिच्चाएर भने हे प्रभु दाउदको सन्तान म माथि दया गर्नुहोस्, तपाईले के विचार गर्नुहुन्छ? क्या पहिलो पल्ट बर्तिमाई चिच्याउने बेलामा यीशुले सुन्नु भएको छैन? त्यो के भन्नुहुन्छ तपाईहरु? म भन्छु एकैपल्टमा सुन्नु भएको थियो यीशुले, एकैपल्टमा। तर यीशुले सुनेर पनि नसुने जस्तो गर्नुभयो। किन? किनभने उहाँले बर्तिमाईको विश्वासको परीक्षा गर्दै हुनुहुन्थ्यो। करा करा चिच्या, अरु प्रार्थना गर, कतिको तभित्र साहस छ हेरौं त, तेरो विश्वास असली हो कि हैन हेरौं त। उसको विश्वासको जाँच हुँदै थियो, उसको विश्वासको जाँच पास भयो। अब्राहमको पनि विश्वासको परीक्षा भयो, अब्राहम पास भए। तर आज तपाईँ र म कतिपयपल्ट फेल हुन्छ। फेरि फेल हुनुको लागि हैन परमेश्वरले बोलाउनु भएको। यीशुले एकैपल्टमा बर्तिमाईको प्रार्थना सुन्नु भएको थियो, बुझिसक्नु भएको थियो, तर पनि उहाँले जानी जानी केही बेर रोकिनु भयो। त्यसले कतिको सङ्घर्ष गर्छ, त्यो भित्रको विश्वास प्योर हो कि हैन, त्यो कतिको सङ्घर्ष गरेर अगाडि यीशुले जाँच्नुभयो, पडताल जब देख्नुभयो बर्तिमाई पछाडि हट्नेवाला होइन। उहाँले भन्नुभयो बोलाऊ, विजय व्यक्ति हो, त्यसलाई रोक्न मिल्दैन, त्यसलाई आउन दियो, बोलाऊ, भनौ प्रभु येशूमा सुनको। सो मेरा प्रिय मित्रहरू, अनि तब बाइबलमा एउटा कुरा लेखिएको छ, बर्तिमाई यीशु कहाँ आउने भन्दा पहिला उले आफ्नो भीख माग्ने कटोरी र आफ्ना वर्दीहरू उतारेर फाल्दियो। यहाँ लेखिएको छ 50 पदमा, उसले चाहिने कपडा फ्याँकेर लेखेको छ, हिन्दीमा कपडा फ्याँकेर लेखेको छ। कपडाको अर्थ यस्ता साधारण लुगा हैन। उतिकरको समयमा रोमको सरकारले भिखारीहरूलाई भीख माग्नको लागि स्पेशल वर्दी दिने गर्थ्यो। स्पेशल एउटा कटोरा सरकारको तर्फबाट हुन्थ्यो। अचल बेर त कसैले पनि लखनऊको सडकमा, चण्डीगढको सडकमा एउटा सानो बच्चा लिएर बाबु थोडा दे दो न यसबाट माग्छ, तर उतिखेर त्यस्तो थिएन। सरकारी भिखारीहरू हुन्थ्यो, त्यसलाई सरकारी वर्दी दिइन्थ्यो, सरकारी कटोरा दिइन्थ्यो। अनि जब येशूले बर्तिमाईलाई भन्नुभयो बोलाएर ल्याऊ, बर्तिमाईले यीशु कहाँ आउनुभन्दा अघि नै त्यो सरकारी वर्दी उतारेर फाल्दे, त्यो भीखको कटोरा उतारेर फाल्दे। अझै आँखा खुल्या छैनन्, तर पहिले फाल्दे। कारण विश्वास, तिनलाई पूरा विश्वास थियो, अब यीशुको पासमा जाँदैछु, अब निश्चय नै म आँखा देख्ने हुन्छु। उनले तिनी सबै फाले। मेरा प्रिय मित्र हो, विश्वासको परमेश्वरले आदर गर्नुहुन्छ। चाहे तपाईँ ठुलो हुनुहुन्छ, चाहे सानो हुनुहुन्छ,
त्यसले केही फरक पर्दैन। तपाईँ एजुकेटेड पर्सन हुनुहुन्छ या अनपढ हुनुहुन्छ त्यसले केही फरक पर्दैन। तपाईँ कौन सा जातको कौन सा धर्मको हुनुहुन्छ त्यसले कोही फरक पर्दैन। तर तपाईँभित्र यदि विश्वास छ भने प्रभुले तपाईँको विश्वासको आदर गर्नुहुन्छ। विश्वासलाई देखेर उहाँ खुस हुनुहुन्छ। अनि तिनी सबै फालेर तिनी आए यीशुको पासमा। आएपछि यीशुलाई थाहा छ यसलाई आँखा चाहिएछन् भने त्यही पनि सोध्नुहुन्छ, भन त बर्तिमा के चाहियो तिमीलाई? भन त बर्तिमा के चाहियो तिमीलाई? आजका बर्तिमा भया भए रिसाउँदा हुन्। तपाईँलाई थाहा छैन? तपाईँका चेलाहरूले चुप लाग भने, तपाईँका मान्छेहरूले मलाई विरोध गरे, त्यही पनि म यहाँ आएँ। तपाईँलाई थाहा छैन के चाहिन्छ भनेर सोध्नुहुन्छ? तपाईँलाई थाहा छैन आँखा चाहिएछन् भन्ने? धेरै विश्वासले म रिसाएको देख्छु हजुरबरी कहीपल्ट। अलिकति केही बाइचान्स पाठोले अलिकति केही फेरि रिसाउँछन्, तर बर्तिमा रिसाएनन्। यीशुले चाहनुहुन्थ्यो कि त्यसले आफ्नो मुखले स्पष्ट रूपले भनोस् कि त्यसलाई के चाहिएको छ। प्रार्थना त हामी गर्छौँ हैन? बाइबलमा 8000 9000 भन्दा धेरै प्रार्थनाहरूको उ छ। के विषयको लागि प्रार्थना गर्ने? प्रार्थना स्पष्ट हुनुपर्छ मेरा प्रिय हो, स्पष्ट प्रार्थना। यीशुले चाहनुहुन्थ्यो कि त्यसले मुखले भनोस् के चाहियो, भन तिमीलाई के चाहियो। अनि त्यतिखेर बर्तिमा रिसाएनन्। आजका बर्तिमा भए रिसाउँदा हुन्, म यो चर्चमा आन्न, अब यो पाठले थाहा भए यस्तो गर्यो, अब यो चर्चमा म जान्न, अब म फलानो चर्चमा जान्छु, यस्तो गर्ने विश्वासीहरू पनि देख्दैछु प्रिय मित्रहरू हो। तर यहाँ बर्तिमाले त्यो गरेको देख्दैनौँ। जब यसुले सोध्नु तिमीलाई के चाहियो, उनले भन्छ हे प्रभु यो कि म देख्न लाग्छु। परमेश्वरको स्तुति भएको होस्। प्रभु यसुले त्यसलाई भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिमी जाऊ। अनि त्यसले तुरुन्त आँखा देख्न सुरु भयो। प्रिय मित्रहरू, यो वचनको अन्तिममा आइसकेको छु। क्लोजिङ गर्ने भन्दा पहिला यो वचनको सारांश म तपाईलाई बताउन चाहन्छु। प्रिय हो, हाम्रो विश्वासको परमेश्वरले ठुलो आदर गर्नुहुन्छ। आज म सेवाकाईमा छु। यो सेवाकाई गरेको कारण मेरो बुद्धिमानी, मेरो क्वालिफिकेसन, मेरो योग्यता, बोल्नेको ट्यालेन्टको द्वारा भएको होइन। यीशुले आफ्नो अभिषेक मबाट लग्ने हो भने, यीशुले मबाट आफ्नो अनुग्रह लग्ने हो भने मलाई फेरि कोही बाटामा हिँड्नेवाला कुकुर जस्तो बनाउँछ मान्छे। तर मलाई थाहा छ उहाँको अनुग्रहको द्वारा म यहाँ पुगेको। प्रिय हो, हामी मध्ये धेरै व्यक्ति नेपालबाट आउने बेलामा एकन्ता झोला बोकेर आएका हौँ। ती झोला बोकेर आएकाहरूको पासमा आज कैयौँको पासमा 2 मन्जिला घरहरू छन्, गाडीहरू छन्, कारहरू छन्। अनुग्रह गर्नुभयो अनि हामी जति परमेश्वरबाट आशिष पाउँछौँ उति धन्यवादित हुनुपर्छ। अब जब येशूले चाहिने तिनलाई निको पार्नुभयो, बाइबलले भन्छ तिनले तुरुन्तै देख्न लागे अरू मार्गमा यीशुको पछाडि भए। आज धेरै मान्छेहरू छन्, चङ्गाई पाउँछन्, निको पाउँछन्, त्यस पछाडि चर्चमा आउन छोडिदिन्छन्, यीशुको पछाडि हिँड्न छोडिदिन्छन्। तर हामी देख्दछौँ बर्तिमाईले जब निको पाए यीशुको पछाडि हिँड्न लागे। सो मेरा अति प्रिय मित्रहरू, विश्वासी जनहरू, परमेश्वरका छोरा छोरीहरू, म यहाँनिर यस वचनको द्वारा तपाईलाई उत्साहित गर्न चाहन्छु। तपाईको भित्रको विश्वासमा यति ठुलो पावर छ, तपाईको विश्वासमा यति ठुलो शक्ति छ कि संसारको ताकतले तपाईको विश्वासमाथि विजय पाउन सक्दैन। पहिलो यूहन्नाको पत्रीमा लेखिएको छ। अनि हामी भित्र जो विजय पाउने चीज हो त्यो विश्वास हो। यसकारण आफ्नो विश्वासको उन्नति गर्ने हो। हाम्रो विश्वास कसरी बढ्न सक्छ? हाम्रो भित्रको चाहिने विश्वासको इम्युनिटीलाई हामीले मजबुत बनाउनु पर्छ। तब मेरा प्रिय हो, हामी विजय भएर अगाडि बढ्न सक्छौं। हामी बर्तिमाईको बारेमा हेर्नेपछि धेरै कुराहरू छन्, तर म यहाँनिर बर्तिमाईको जीवनको द्वारा यही भन्न चाहन्छु। बर्तिमाई आफ्नै आपमा केही पनि थिएन मेरा प्रिय हो। बर्तिमाईको एउटा काम राम्रो थियो। पहिलो कुरा, ऊ एउटा साहसी मान्छे थियो, पछाडि हटेन। दोस्रा कुरा, उले यीशुलाई पुकार्न छोडेन। तीसरा कुरा, उले यीशुले बोलाएर त्यसलाई के चाहिन्छ भन्ने बेलामा पीर मानेन। धेरै कुराहरू हामी त्यसको जीवनबाट सिक्न सक्छौं। अनि अन्तिममा मेरा प्रिय हो, आज हामीहरूले प्रार्थना गर्नुपर्ने आवश्यक छ। प्रभु हाम्रो विश्वासलाई बढाउनुहोस्।
हाम्रो विश्वासलाई बढाउनुहोस्, हाम्रो आस्थालाई बढाउनुहोस्। जसरी मैले अघि नै भने हजुरहरूलाई कि आजको समयमा हाम्रो विश्वासको सुरक्षा गर्न एउटा चुनौतीपूर्ण कार्य हो। अनि अहिलेको यो कोरोना कोभिड-19 जाने पछिल्लो 1 वर्ष सवा वर्ष हुन लागिसक्यो, 1 वर्ष 2 महिना भयो। पछिल्लो 9 महिना हाम्रा चर्च बन्द थिए, जम्मा 2-3 महिना हामीले चर्च खोलेका थियौँ, फेरि यो लकडाउन लाग्यो, फेरि बन्द छन्। मान्छेहरू सुस्त गरेर कमजोर हुँदै गइराखेका छन् अनि कुछ व्यक्तिहरू पछाडि हिँड्दैछन्। यो सबै यीशुले भनेको भविष्यवाणीहरू पूरा हुँदैछ जो मत्ती 24 मा लेखिएको छ। अधर्मको बढ्नको कारण, भुइँचालोहरू भोकमारीहरू बढ्नको कारण, महामारीहरू फैलिनको कारण, अकाल पर्नको कारण, दुर्भिक्षहरू बढ्नको कारण, पापहरू धेरै बढ्नको कारण धेरैको विश्वास, धेरैको प्रभुको प्रतिको प्रेम सेलाएर जानेछ। तर एउटा कुरा अरू लेखेको छ, तर जसले अन्तसम्म धीरज राख्नेछ, पछाडि हट्ने छैन, त्यसले जीवनको मुकुट पाउनेछ अनि त्यसले चाहिँ उद्धार पाउनेछ, त्यसैको उद्धार हुनेछ भनेर वचनमा लेखेको छ। यसकारण यिनी दिनमा हामीले आफ्नो विश्वासको सुरक्षा गर्ने प्रिय हो। आफ्नो विश्वासलाई बढाउनको लागि हामीले के गर्नुपर्छ त्यो हेर्नुपर्ने आवश्यकता छ। र विरोध छ, यो सत्य कुरा हो। अझै पनि विरोधहरू छन्, अझै पनि समस्या छ अनि क्रिटिकल हालतहरू छन्, तर पनि हामी तिनलाई हेर्ने, हामीले त यीशुलाई हेरेर अगाडि बढ्ने। जसरी जाने बर्तिमाले आफ्नो ध्यान मान्छेले के भन्छ त्योतिर लगाएनन्, उनले आफ्नो ध्यान यीशुतिर लगाए। उनले आफ्नो ध्यान जो चुप भनेका थिए तिनीतर्फ लगाएर डराएर बिरालो भएर बसेनन्, तर उनी साहसको समान, शेरको समान जाने चिच्याएर प्रार्थना गरे। आज हामीले त्यो गर्नुपर्ने आवश्यकता छ। तर हाम्रो विश्वास बढोस् ताकि हाम्रो चाहिने प्रार्थनाको लागि बढोस् मेरा प्रिय। अनि विश्वासको जीवन बच्चाको खेल होइन, अनि विश्वासको जीवन भनेको चुनौतीपूर्ण जीवन जिउनु हो। अनि म तपाईँलाई बताउन चाहन्छु कि विश्वासमा विजय प्राप्त गर्नको लागि संघर्ष गर्न अनिवार्य छ। गरेर बढेको मान्छेको बासमा अनुभवहरू हुन्छ मेरा प्रिय। परमेश्वरलाई स्तुति भएको होस्, परमेश्वरको महिमा भएको होस्। अनि यस समय हामी प्रार्थनाको साथमा अगाडि बढ्ने छौँ। म यहाँनिर मेरो जो सन्देश हो त्यसलाई समाप्त गर्न चाहन्छु। यदि तपाईँहरूले चाहनुहुन्छ भने एउटा प्रार्थना गरेर म यो सन्देशको पछाडि ह्यान्डओभर गर्न चाहनेछु। आउनुहोस् हामी आँखाहरू बन्द गरौँ, प्रार्थना गरौँ। म हजुरहरूको साथमा प्रार्थनामा सामेल हुन चाहन्छु। आउनुहोस् आँखाहरू बन्द गर्नेछौँ, शिर झुकाउनेछौँ। प्रिय दिदी बहिनीहरू हो, म एकपल्ट तपाईँलाई भन्न चाहन्छु, हुनसक्छ तपाईँ विश्वासी हुनुहुन्छ तर तपाईँको लोग्नेले अझै पनि रक्सी पिन्छन् भने तपाईँले सज नगर्नुहोला। हुनसक्छ तपाईँ चर्चमा आउनुहुन्छ तर तपाईँको बुवा अझै पनि तपाईँको विरोधमा हुनुहुन्छ भने नडराउनु होला। हुनसक्छ तपाईँ मण्डलीमा आउनुहुन्छ तर तपाईँका छोराछोरी तपाईँको साथ दिँदैनन्, ओब्जेक्सन गर्छन्, खिलाफमा छन् भने नडराउनु होला। परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। एक दिन तिनी सबै तपाईँको कारण विश्वासमा आउनेछन्। मैले मेरो जीवनमा देखिएका कुरा, जसले मलाई गाली निकालेका हुन्, जसले मलाई श्राप दिने गरेका हुन्, तिनीले पछाडि रोएर मलाई बोलाएर प्रार्थना गर्न लगाएका छन्। तिनी मध्ये कुछ व्यक्तिहरू आज चर्चमा हुनुहुन्छ। परमेश्वर भलो हुनुहुन्छ मेरा प्रिय। लडाईको साथमा लडाई गर्ने होइन, अनि मान्छेले गाली गरे भन्दैमा हामी तिनको साथमा त्यस्तै हामीले गर्ने होइन। हामीले प्रार्थना गर्ने हो, हामीले विश्वास गर्ने हो, प्रभु तपाईँको साथमा हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पिता यीशुको नाउँमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, हाम्रो गुरु बुवा पास्टर पिटरको लागि अनि यो मण्डली परिवारको लागि जो आज महान प्रभु यसरी उहाँहरूको साथमा मैले जोडिने मौका पाएँ, यसरी उहाँहरूको साथमा बसेर संगति गर्ने मौका पाएँ। प्रभु यो वचनले काम गरोस् भने मेरो प्रार्थना छ येशूको नाउँमा। परमेश्वर पिता, हामी सबै भड्केका भेडाहरूको समान थियौँ। हामी मध्ये धेरै नराम्रो बानी बेहोरा, धेरै प्रकारका बुरा आदतहरूमा थियौँ। तपाईले हामीलाई छुटकारा दिनुभयो, तपाईले हामीलाई विजय दिनुभयो, हामीलाई आफ्नो अंगालो लगाउनु भयो, हामीलाई इज्जत सम्मान दिनुभयो। हामी तपाईलाई धन्यवाद चढाउँछौँ प्रभु। हामी प्रार्थना गर्छौँ, धेरै चुनौती हाम्रो सामने छन्, धेरै प्रकारका प्रभु विरोध र कठिनाई हाम्रो सामने छन्, तर तिनलाई प्रभु हालेर पराजित गरेर, तिनी कठिनाईहरूलाई तरेर, तिनीमाथि विजय हासिल गरेर अगाडि बढ्नको लागि मद्दत गर्नुहोस् प्रभु। विशेष गरी यस अनलाइनमा जोड्नु भएका हाम्रा दिदी बहिनीहरू, हाम्रा भाइहरू जसको परिवार विश्वासमा हुनुहुन्न, विरोध गर्नुहुन्छ, अपमानहरू गर्नुहुन्छ प्रभु, कोही पनि मेरा भाइ बहिनीहरू नथाकिनु भएको होस् प्रभु। एक दिन उहाँहरू विश्वास पाउन सक्नु भएको होस्
यहाँहरुको विश्वासलाई तपाईले बढाउनुस् प्रभु। भक्तिमाईको समान निरन्तर प्रार्थना गर्ने शक्ति तपाईले दिनुहोस्। हाम्रो आँखा तपाईले खोल्नु भएको छ। अब हामीले प्रभु येशूलाई चिनिसकेका छौं। हामी माथि अनुग्रह गर्नुहोस् प्रभु। हामी कुनै पनि कीमतमा पछाडी फर्केर हेर्न नपाऊँ। अगुवाई गर्नुहोस्, सहारा दिनुहोस्। तपाईको दास पास्टर पिटरज्यूको लागि धन्यवाद चढाउँछौं। चर्चमा सेवा गर्नेवाला सबै तपाईका जनहरुको लागि ओ प्रभुमा धन्यवाद चढाउँछु। अनि जतिजना यहाँ जोडिनु भएको छ नेपालदेखि अनि अलग अलग ठाउँदेखि हरेकलाई आशिष दिनुहोस् प्रभु। यो वचनले 30 गुणा 60 गुणा 100 गुणा फल्याउनु पाएको होस्। हामी धन्यवादी छौं। तपाईले अनुग्रह गर्नुभयो प्रभु येशू ख्रीष्टको नाममा। आमेन, आमेन, आमेन। God bless you all.